यो रेडियो नेपाल हो सन्तोष रेग्मीबाट बिहान छ बजेको सुन्नुहोस् सोलुखुम्बुमा हिजो मनाङयरको हेलिकप्टर दुर्घटनामा चालक दलका एक सदस्यसहित सवार जनाको मृत्यु भएको छ सोलुखुम्बुको सुर्खेबाट हिजो बिहान काठमाण्ड उडान भरेको हेलिकप्टर दिउँसो सोलुखुम्बुकै पीके गाउँपालिका पाँच लामजुरा पास नजिकै दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक एवं उद्धार समन्वय समितिका संयोजक प्रताप बाबु तिवारीका अनुसार दुर्घटनामा हेलिकप्टरका पायलट क्याप्टन चेतबहादुर सहित पाँचजना मेक्सिको नागरिकको मृत्यु भएको छ मनाङ एयरको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका सबै छ जनाको शव काठमाण्डु ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै अन्य प्रक्रियाका लागि अघि बढ़ाइएको प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभयो सोलुखुम्बुको सुर्खेबाट हिजो बिहान नौ बजेर बावन्न मिनटमा काठमाण्डुका लागि उड़ेको हेलिकप्टर दश बजेर एक मिनटपछि टावरसँग सम्पर्कविहीन भएको थियो सरकारले मनाङियरको हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सीमा हिजो बसेको मन्त्री परिषदको बैठकले घटनाप्रति दुःख व्यक्त गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धि सागर लामिछानेको नेतृत्वमा छानबिन समिति गठन गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो बैठकले मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न गठन गरेको आयोगको म्याद थप तीन महिना थप्ने निर्णय गरेको पनि मन्त्री शर्माले बताउनुभयो बैठकले मोटा धानको प्रति क्वीटल तीन हजार एक सय अन्ठानब्बे र मध्यम धानको प्रति क्वीटल तीन हजार बैसठी रूपियाँ समर्थन मूल्य तोक्ने निर्णय पनि गरेको छ बैठकले संघीय निजामती सेवा ऐन अनुसार वरियताका आधारमा सहसचिव लक्ष्मी कुमारी बस्नेतलाई सचिव पदमा बढ़ुवा गर्ने निर्णय गरेको पनि सरकारका प्रवक्ता मन्त्री शर्माले जानकारी दिनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोलुखुम्बुमा भएको मनागेयरको हेलिकप्टर दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ प्रधानमन्त्री प्रचण्डले दुर्घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारजनमा हार्दिक समवेदना प्रकट गर्नु भएको छ सत्तारूढ़ प्रमुख दल नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आज बस्दैछ पार्टी कार्यालय सानेपामा आज दिउँसो बैठक बस्ने नेपाली कांग्रेसले जनाएको छ लामो समयपछि कांग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको हो बैठकको एजेण्डा तय गर्न केन्द्रीय समितिको बैठक अघि आज बिहान पदाधिकारी र पूर्व पदाधिकारी बैठक बोलाइएको छ महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले एजेण्डाका सम्बन्धमा गर्नु भएको तयारीबारे पदाधिकारी तहमा छलफल गरी एजेण्डा तय गरिने नेपाली ने कांग्रेसले जनाएको छ राष्ट्रिय सभामा विनियोजन विधेयक दुई हजार अस्सीको विभिन्न शीर्षकहरूमाथिको छलफल सकिएको छ राष्ट्रिय सभाको हिजो बसेको बैठकमा स्वास्थ्य तथा जनसंख्या संचार तथा सूचना प्रविधि ऊर्जा जलस्रोत तथा सिंचाई त्यसैगरी खानेपानी अर्थ श्रम रोजगार तथा सामाजिक सुरक्षा विज्ञान तथा प्रविधि कानून न्याय तथा संसदीय मामिला त्यसै गरी कृषि तथा पशुपक्षी विकास गृह रक्षा राष्ट्रिय योजना आयोग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालय सहित विभिन्न मन्त्रालय र निकायका विभिन्न शीर्षकमाथिको छलफल सकिएको छ बैठकमा विनियोजन विधेयक दुई हजार अस्सी अन्तर्गत राष्ट्रपतिको कार्यालय उपराष्ट्रपतिको कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय योजना आयोग र सोह्रवटा मन्त्रालयको विभिन्न शीर्षकमाथि उठेका प्रश्नहरूको जवाब सम्बन्धित मन्त्रीहरूले आज दिनुहुने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो यसअघि छलफलमा भाग लिनुहुँदै सांसदहरूले बजेट नीति र कार्यक्रममा भएका विषय समेटेर आउन नसकिएको उल्लेख गर्दै आर्थिक प्रणाली र बजेट प्रणालीमा सुधार गर्नु जरूरी रहेको सुझाव दिनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयहरूले वैज्ञानिक अनुसन्धान र रमितम प्रविधिको प्रयोगलाई केन्द्रमा राखेर कृषि वैज्ञानिक उत्पादनमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ कृषि तथा वन विज्ञान विश्वविद्यालय सभाको एघारौं साधारण सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले हिजो कृषि तथा वन क्षेत्रको विकासमा राष्ट्रका लागि आवश्यक विज्ञ जनशक्ति उत्पादन गरी वैज्ञानिक अनुसन्धान नवीन प्रविधिको विकास र प्रसार कार्यमा लाग्न निर्देशन दिनुभयो प्रधानमन्त्री प्रचण्डले नेपालमा कृषि पशु चिकित्सा मत्स्य विज्ञान त्यसै गरी पशु विज्ञान र वन विज्ञान लगायतका प्राकृतिक स्रोत व्यवस्थापनको विषयमा अध्ययन अनुसन्धान र प्रविधिको विकासमा विश्वविद्यालयको भूमिका महत्वपूर्ण हुने बताउनुभयो एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र आपसी मित्रता एकता र पारस्परिक सम्बन्ध आवश्यक रहेको बताउनु भएको छ ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा एमाले बागमती संगठन कमिटिको सातौं बैठकलाई हिजो सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले आपसी मित्रता एकता र पारस्परिक सम्बन्धले नै एमाले बलियो हुने बताउनुभयो पार्टीभित्र अन्तर्द्वन्द मचाएर असमझदारी चर्काएर गुटबन्दी गरेर चुनाव जितिन्छ भन्ने कुरा नसोच्न नेता र कार्यकर्तालाई उहाँले आग्रह गर्नुभयो उत्साह र आत्मविश्वासका साथ काम गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुहुँदै उहाँले मिशन दुई हजार हरेक वड़ामा एक्काउन्न प्रतिशत भन्दा माथि मत ल्याउने गरी तयारी गर्न निर्देश पनि गर्नुभयो एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारी जग्गा अनियमितता र भ्रष्टाचारका विषयमा छानबिन गरिनुपर्ने बताउनु भएको छ नेपाल पत्रकार महासंघ पालपालले रामपुरमा हिजो आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले ललिता निवास जग्गा प्रकरण लगायतका सरकारी जग्गामा भ्रष्टाचारसँग जोडिएका कसैलाई पनि उन्मुक्ति दिन नहुने बताउनुभयो ललिता निवास जग्गा प्रकरणमा जोसुकै दोषी देखिए पनि कार्यवाही हुनुपर्ने बताउनुहुँदै आफू लगायत पूर्व प्रधानमन्त्री धेरैको नाम जोड़िएकाले सत्य तथ्य छानबिन गरी बाहिर ल्याउन उहाँले सरकारलाई आग्रह गर्नुभयो आफू प्रधानमन्त्री हुँदा सरकारी तथा अन्य जग्गा कानून सम्मत रूपमा छुटाएर अगाडि बढ़ाउनु भन्ने निर्णय भएको उहाँले बताउनुभयो अध्यक्ष नेपालले वर्तमान सरकार बलियो भएर पाँचै वर्ष अघि बढ़ने दावी समेत गर्नुभयो नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले देश विकासका लागि आम नागरिक एकजुट हुनुपर्ने बताउनु भएको छ विन्दुवासिनी आध्यात्मिक संघले चन्द्रगिरी नगरपालिका दशमा हिजो गरेको कार्यक्रममा नेता सिंहले देश र सामाजिक विकासमा राजनीति को प्रयोग गर्न नहुने बताउनुभयो शहरी विकास मन्त्री सीता गुरूङले सबैको जीवन पद्धतिमा परिवर्तन ल्याउन लाग्नुपर्ने बताउनु भएको छ ललितपुरमा हिजो आयोजित कार्यक्रममा उहाँले अब आर्थिक रूपान्तरण र जीवन पद्धतिमा पर परिवर्तन ल्याउन सरकार र सरकारका सबै निकायहरूले काम गर्नुपर्ने बताउनुभयो ललिता निवास जग्गा हिनामिना प्रकरणमा प्रहरीले हिजो दुईजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन नायब सुब्बा योगराज पौडेल र खरिदार नारायण दास मिश्र रहेको सीआईबी कायो प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी दिनुभयो कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित भएको छ बजेटमा आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहलाई कर्णाली प्रदेश विनियोजन विधेयक दुई हजार अस्सी कर्णाली प्रदेश आर्थिक विधेयक दुई पारितका लागि सभामा प्रस्ताव राख्नु भएपछि सभाबाट बजेट बहुमतले पारित भएको सभामुख नन्दा गुरूङले घोषणा गर्नुभएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षक कर्मचारीका बीचको वार्तामा विद्यालय कर्मचारीको तलबमान कायम गर्ने विषयलाई संघीय शिक्षा ऐनमा समावेश गर्ने सहमति भएको छ र कपिल वस्तुमा सर्पको डसाईबाट बुद्धभूमि नगरपालिका एकका दाजुभाइको मृत्यु भएको छ मृत्यु हुनेमा नौ वर्षीय प्रदीप भूषाल र बाह्र वर्षीय दीपक भूषाल रहेको प्रहरीले जनाएको छ मृतक दाजुभाइकी आमा वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहेको पनि प्रहरीले जानकारी दिएको छ दुवैजना आफ्नो हजुरआमासँग एकतले घरको भूइमा सुतिरहेका बेला प्रहरीले डसेको थियो बिहान छ बजेको समाचार सकियो अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ हवस्त नमस्कार